प्रधानमन्त्री बन्ने चर्चा छ, कहिले हो शपथ लिने हजुरले? अब यस वर्ष त त्यस्तो लाग्दैन मलाई। तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष? यो वर्ष भन्ने जस्तो लाग्दैन होइन, पुरै व्यापक चर्चा छ त देश र जनताले तपाईँले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ राम्रो कुरा? तपाईँ पनि बिहान बैठकमा हुनुहुँदो रहेछ। बिहान त थिइनँ म, केपी ओलीज्यू हजुर भन्ने समाचार आइरहेको छ। म थिइनँ, त्यस्तो छैन, हल्ला मात्रै हो, कहाँ छ त्यस्तो थाहा छैन। म पनि अब सरकारमै छु, अब सरकारको कोलिसनको एउटा पार्टनर नै हुँ। त्यस्तो केही पनि छैन, मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, त्यो सामान्य भेटघाट नै हो। त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो। त्यस्तो केही माहौल शान्त छ, हाम्रो शान्त छ, बाहिर के छ मलाई फाइल खोलाएको क्रिया प्रतिक्रिया भन्छ कि फाइल जुन खोल्न थाल्यो त्यसपछि अलिकति हातेर अनि त्यसपछि यो होइन सबै मिलाउनुपर्छ भन्ने खालको चाहिँ हिसाबले पनि यो भेटघाटलाई अलिक बढी तीव्रता दिएको भन्छ। मलाई त्यस्तो त लाग्दैन, यो नियमित रूपमा गर्ने चिज हो, हामीले गर्नुपर्ने चिज त नियमित गरि नै परि नै हाल्छ। त्यस कारणले त्यस्तो केही छैन, अब हाम्रो बिचमा त्यस्तो कुनै पनि चिज असमझदारी अहिलेसम्म छैन। हस्, धन्यवाद। केही भएको छैन, उहाँलाई एउटा जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी उहाँले पुरा गरेर फर्किनु भएको होला, त्यस कारणले पार्टी सभासदलाई बुझाउनु भएको छ। हामी पर्सि बैठक बस्दैछौँ, त्यो बैठकबाट सबै कुरा सार्वजनिक के गर्नुपर्ने हो त्यो गर्छ। तपाईँले कारवाही गर्नु खोज्नु भएको छ त्यस स्पष्ट कारण? अब त्यो हामीले भन्दा पनि पार्टीको अनुशासनबाट बाहिर जान्छ कोही पनि भने त्यो कारवाही हुनसक्छ, त्यो मलाई पनि उहाँलाई पनि सभापतिलाई पनि सबैलाई लागु हुने कुरा हो र त्यो कारवाही गर्ने निकायले कारवाही होइन। हामीले प्रतिवेदन पढेका छैनौँ, हामीलाई थाहा छैन, पार्टी सभापतिज्यू र लेख्ने मान्छेलाई मात्रै थाहा छ। त्यस कारणले अब त्यो हेरिसके पछाडि त्यसमा छलफल गरे पछाडि अनि आफ्नो धारणा भन्नुहोस्। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ? हाम्रो श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो, देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसद दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज भर्खरै ठुलो दल भनिरहँदा आज भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन र आज सरकारलाई मजबुत बनाएर लैजानु पर्छ। ओलीज्यूले भर्खरै तपाईँ बोल्नुभन्दा एक मिनट अगाडि उहाँले भन्नुभएको छ ठिक छ, प्रधानमन्त्री बन्न सक्छु यो वर्ष नभए अर्को वर्ष। यो पाँच वर्षमा त्यो सम्भावना छँदैछ, अहिले भर्खरै संसदको गणितले हामीलाई बहुमत दिएको छैन। बहुमत दिएको हुन्थ्यो भने हामी ठोकुवा गरेर आज भर्खरै हाम्रो नेतृत्वमा सरकार हुँदैछ भन्ने बहुमतै दिएन। त्यस कारणले गर्दा संसदको आजको गणितको जे यथार्थता छ त्यसको आधारमा आज सरकार बनेको छ। यो सरकारलाई मजबुत बनाएर लैजाने नेकपा एमालेको दायित्व हो, त्यो कर्तव्य हो। यही दायित्व बोधका साथ यो सरकारलाई आज फेरि जुन गतिका साथ सरकारले काम गरिरहेको छ, कार्यकर्ताहरू नै सन्तुष्ट छैन, जुन ढङ्गले काम गरिरहेको छ यसलाई अझ बढी व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु पर्छ। मैले यति कुरा राखेँ, हजुर। नेकपा एमालेका ग्राउन्ड रुटका जुन कार्यकर्ताहरू छन् उनीहरू खुसी छैन? तपाईँले कार्यकर्तालाई नसोधिकन नबुझिकनै प्रश्न गर्नु भएको छ। तपाईँ नेताहरू भेट्दैनन् भनेर जे बाहिर चर्चा थियो, नेताहरू भेट्छन्, संवाद गर्छन्, सहकार्य गर्नलाई तयार पनि हुन्छन् भन्ने विषय हो यो। त्यस कारण मुलुकका ठुला शीर्षस्थ नेताहरू नियमित भेटघाट गरेर मुलुकका समस्याका बारेमा छलफल चलाउने, अन्तर्क्रिया गरेर राम्रोको लागि कसरी प्रयत्न गर्न सकिन्छ भनेर बहस गर्ने त्यो जरुर आवश्यक विषय हो। त्यो कुरा कम्तीमा पनि ढोका खोलेको छ, यसलाई सकारात्मक रूपमा मान्नुपर्छ र बाहिर एउटा चर्चा चलिएको छ आज भर्खरै सरकार अदल बदल पो हुने हो कि, यो होइन, कोर्स त्यतातर्फ जाँदै छैन।
शीर्षस्थ नेताहरूको बिचको छलफल भएको, राजनीतिक विषयमा पनि छलफल भएको, सरकारका काम प्रक्रियाहरूको बारेमा पनि छलफल भएका छन्, नभएका होइन। किनभने सरकार आज जुन गतिका छन् काममा जोडिएको छ, यो गतिले अब जनताको निराशा छिर्न सक्दैन, विकास समृद्धि सामाजिक न्यायको कार्यभार चाहिँ पुरा गर्न सक्दैन। सरकारले आफ्नो माइलेज लिनुपर्छ, गियर बदल्नुपर्छ, स्पिड दिनुपर्छ। तर त्यो पथमा सरकार नजाने हो भने नागरिकमा अर्को एउटा निराशाहरू हुन सक्ने खतरा त्यो छ। त्यस कारणले गर्दा यी विषयमा पनि नेताहरूको बिचमा छलफल हुने कुरा स्वाभाविक हो। र बाहिर चर्चा भएको जस्तो आजभोलि नै सरकार अदल बदल हुन्छ कि परिवर्तन भइहाल्छ कि भन्ने गरेको कुनै विषयमा छलफल भएको छैन। यो सरकार स्मुथली अगाडि बढ्छ, बलियो ढङ्गबाट अगाडि बढ्छ र काङ्ग्रेस प्रमुख प्रतिपक्षको रूपमा संसदमा छ, प्रमुख प्रतिपक्षसँग सहकार्य राष्ट्रका कयौँ विषयमा सँगसँगै जान सकिन्छ। र प्रमुख प्रतिपक्षलाई सरकारले विश्वास लिएर अगाडि बढ्नुपर्छ, किनभने नेपाली काङ्ग्रेस भने यो लोकतान्त्रिक आन्दोलनको एउटा निर्णायक शक्ति हो, संसदीय एउटा राजनीतिक एउटा चाहिँ प्रमुख एउटा चाहिँ शक्ति हो। उसलाई विश्वासमा लिएर साथमा लिएर अगाडि बढ्ने, संविधानलाई कारण गर्नको लागि आवश्यक भूमिका निर्वाह गर्ने विद्यमान शासकीय प्रबन्धमाथि आज चुनौती सिर्जना भएको छ। संविधानका विरुद्धमा खुलम खुला आज चेतावनी चुनौती दिने काम भइरहेको छ। यो बारेमा त यो व्यवस्था ल्याउनका लागि संविधान निर्माणका लागि लडेका दलहरूको बिचमा त भारी संवाद छलफल सहकार्य समन्वय हुनुपर्छ। त्यसका लागि यो हाम्रा श्रद्धेय अध्यक्षज्यूबाट एउटा पहल प्रयत्न पनि भएको छ, अन्य दलका शीर्ष नेताहरू पनि त्यसमा नजिक नजिक हुनुहुन्छ। र देशलाई निकास दिनका लागि दलहरू मिलेर जानुपर्छ भन्ने सन्देश चाहिँ त्यो जरुर आवश्यक छ। त्यसका लागि हामीले पनि सार्वजनिक रूपमा पनि हाम्रो अपिल पनि रहन्छ। र अहिले यति मात्रै हो, त्योभन्दा बाहिर सरकारै नयाँ बन्ने गरेको त्यो खेल त्यस प्रकारको प्रक्रियामा अहिलेको छलफल केन्द्रित छैन। तथापि पनि एउटा चाहिँ कुरामा भन्नुपर्छ, अहिलेको सरकार भनेको एउटा भन्नु एउटै प्रकारको राजनीतिक मूल्य मान्यता सिद्धान्त नीति बोकेर विकास भएको, त्यसलाई जनताले अनुमोदित गरेर त्यसको जगमा निर्माण भएको सरकार होइन। यो सरकार भनेको संसदको आजको गणितको यथार्थको जगमा 138 सङ्ख्या पुर्याएर बनेको सरकार हो। त्यसो हुँदाखेरि नयाँ सरकार भोलि भर्खर बन्न सक्ने सम्भावनाहरू पनि हुन सक्छन्। त्यो हाम्रो प्रयत्नले होइन कि संसदको आजको गणितको यथार्थले हो। तथापि पनि यही बिचबाट हामी यो सरकारलाई बलियो बनाएर स्थिरतालाई प्रवर्धन गर्ने गरी शान्ति सुव्यवस्था कायम गर्ने गरी नागरिकको अपेक्षालाई पुरा गर्ने सामर्थ्यका साथ काम गर्नका लागि बलियो सरकार बनाएर बलियो यो सरकारलाई बलियो ढङ्गबाट अगाडि बढाउन चाहिँ हामी चाहन्छौँ। त्यसैका लागि नै यो भएको छलफल हो। नयाँ सरकार आज भर्खर बनिहाल्ने गरेको, धोका दिनेहरू चाहिँ धोका पाउनेहरू चाहिँ एक ठाउँमा मिल्ने गरेको जो प्रसङ्ग यहाँले राख्नुभयो, त्यस कोणबाट बहस भएको अवस्था होइन। मान्छे संविधान संशोधन कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो महासमिति बैठकदेखि नै संविधानमा खास गरी चाहिँ निर्वाचन प्रणाली, प्रदेश संरचनाको विषय र राष्ट्रिय सभाको अध्यक्षको विषयलाई लिएर केही न केही विषय उठाइराख्नु भएको छ। यो बारेमा तपाईँहरूसँग केही औपचारिक रूपमा या अनौपचारिक छलफल कङ्ग्रेसले गरेका छ? पहिलो कुरा त यो संविधान कारण गर्नको लागि अहिले पनि 181 बढी कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले 151, प्रदेशले 24, स्थानीय सरकारले 6। पहिलो कुरा संविधानलाई फुल फेजमा कारण हुने गरेको कानुन बनाऊ एक। दोस्रो कुरा हो, यथार्थ हामीलाई पनि थाहा छ आजको संसदको जे गणित हेरिरहेका छौँ, आजको संसद गणितले के कुरालाई चित्र के निर्देशित गरिरहेको चित्र देखाइरहेको छ वा निर्देशित गरिएको छ भने यसले स्थिरतातर्फ प्रवर्तन गर्दैन, यसले अस्थिरतालाई बढुवा दिने काम संसदको आजको गणित वा त्यसले अर्थात् भनौँ निर्वाचन परिणामले सृजना गरेको यो गणित हो। यो पाटोमा केही बहसहरू भएका छन्। तथापि पनि हामीले के अभ्यास गर्यौँ भने हामी जित्नका लागि वा अमुक कोही दललाई जसरी पनि हराउनका लागि जुन प्रकारले गठबन्धनको संस्कृति विकास गरेर गयो हो त्यो कुरा एकपालि अन्त्य गरौँ। हामी राजनीतिक विचार वा सिद्धान्त वा नीति वा आफ्ना घोषणापत्र लिएर जनताका बिचमा जाने सङ्कल्प गरेर एउटा निर्वाचन यदि फेस गरौँ न, काङ्ग्रेस एमाले वा सबै दलहरू एकल एकल प्रतिस्पर्धा गर्ने आँट बोकेर राजनीतिक दस्तावेजको आधारमा जनताको बिचमा यदि जाने हो भने मेरो विचारमा यही निर्वाचन प्रणालीभित्रबाट पनि हामीले एकल सरकार निर्माण गरेर जान सकिने संसदले त्यो गणित प्राप्त गर्न सक्छ। पहिलो कुरा, हामीले दोष संविधानलाई दिइरहेका छौँ हाम्रा व्यवहारहरूले निर्माण गरेका समस्याहरूलाई संविधानलाई दोष दिएर पनि हुँदैन। त्यस कारण संविधान कारणको पाटोलाई पहिला फुल पेजमा अगाडि बढाउँ र संविधान कहिले पनि परिवर्तनै हुन सक्दैन भन्ने पनि होइन, यो ढुङ्गाले लेखिएको अक्षर होइन, यो एउटा गतिशील दस्तावेज हो। गतिशील राजनीतिक दस्तावेज भएको हिसाबले आवश्यकताको आधारमा यो परिवर्तन हुनसक्छ। तर अहिलेको बेला भनेको संविधान कारणको लागि आवश्यक पनि सबै कानुनहरू निर्माण गरेर जाने बेला हो। त्यसतर्फ बरु हाम्रो ध्यान एकीकृत ढङ्गबाट जानुपर्छ भन्ने लाग्छ। आवश्यकताको आधारमा संविधान संशोधन गर्दै जान सकिने कुरा त
संविधान स्वयंले मार्ग प्रशस्त गरेको विषय हो। राजसपा फुट्दैन, अत्यन्त एकजुट छ, त्यस्तो कतै पनि शङ्का गर्नुपर्ने छैन। मूलत प्रतिवेदन हामी कसैले पढेको छैन, अब तपाईँहरूलाई पनि थाहा छ मिडियामा केही बाइट्सहरू आएका छन्, तर प्रतिवेदन प्रस्तुत हुँदैछ। पर्सि बैठक, बुधबारको बैठकमा, राजसपाको केन्द्रीय समितिको बैठकमा महामन्त्रीले प्रस्तुत गर्नुहुन्छ, त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ त्यो प्रतिवेदनमा के छ भन्ने कुरा। त्यसपछि हामी अत्यन्त गहन छलफल गर्दैछौँ, एक लोकतान्त्रिक पार्टीको विधि पद्धति नै त्यही नै हो। मानिज्यू, यो बुधबारको बैठकपछि रापो के अरे राजसभा फुट्छ कि भन्ने जुन आम जुन आसङ्ग जन्मिएको थियो त्यो मेटिन्छ त्यो बैठकले? मेटिन्छ। आजसम्म पनि जे त्यो केही विचारहरू बाहिर मिडियामा आएको बाइट्सहरूले नै पार्टी फुट्ने भन्ने हुँदैन। महामन्त्रीज्यूले केही कुराहरू मैले ल्याएको छु भनेर मात्रै मिडियामा बोल्नु भएको छ, प्रतिवेदनमाथि त हामीले छलफलै गरेका छैनौँ, त्यो आधारमा कतै पनि फुट्ने कतै त्यस्तो केही पनि द्वन्द्व छैन आजको दिनमा। जस्तो यहाँले चाहिँ कसरी लिनुभएको छ उहाँको प्रतिवेदन, ठ्याक्कै कसरी लिनुभएको छ? मैले भनिहालेँ, मैले प्रतिवेदन पढ्न पाएको छैन, अब म चाहिँ फेरि त्यो तथ्यमा नगइकन बाहिर धेरै बोलिहालौँ भन्ने लाग्दैन, पहिला प्रतिवेदन पढौँ त्यसपछि म आफ्नो विचार राख्छु। जस्तो अबको बैठक चाहिँ लाइभ गर्ने भनेर प्रस्ताव गर्नुभएको छ अरे महामन्त्रीज्यूले, यसमा चाहिँ पार्टीको आधिकारिक धारणा आइसकेको छैन भन्ने बाहिर सुनिरहेछौँ, के छ भित्र छलफल भइरहेछ कि छैन यो विषयमा चाहिँ? यसमा अब शीर्ष नेताहरूको तहमा अथवा पदाधिकारी तहमा केही छलफल भइरहेको हुनसक्छ, म अहिले यति बेला चाहिँ जानकार छैन, हुन्छ हुँदैन भन्ने कुरामा पनि केही अब हाम्रो हामी बिच चाहिँ त्यो सामाजिक सञ्जालहरूको माध्यमबाट केही केही छलफलहरू भइरहेको छन् त, निर्णय चाहिँ नभइसकेको अवस्था हो। अहिले छ नि शीर्ष नेताहरू बिच चाहिँ छलफल चलिरहेको छ, त्यसै गरी निम्ताउनु भने फेरि सत्ता समेत बताउन खोजेको हो कि के हो भन्ने खालको आशंकाहरू जन्मिन थालेको हामी अब आजसम्म हामीसँग उपलब्ध तथ्यहरूले सरकार परिवर्तन भइहाल्छ भन्ने सूचना हामीसँग छैन, बाहिर अत्यन्त मिडियामा हिजोदेखि एकदमै भइहाल्न लागेकै भन्ने कुराहरू आइराखेका छन्, हामीले एकदम त्यसलाई गहनतापूर्वक नियालिराखेका छौँ। हिजोसम्म अब अहिले बिहानसम्मको तथ्यहरूले सरकार परिवर्तन भइहाल्छ भन्ने केही स्पष्ट आइसकेको छैन। हेर्नुहोस्, अब हामी यो मुद्दामा आधारित हुनुपर्छ, सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ, त्यसको लागि परिवर्तन। हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुनसक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन, हामीले एउटा प्रिन्सिपलमा एउटा नीतिमा हामी अड्यौँ, त्यो हुनाले अबको कुरा गर्दाखेरि पनि सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन के मुद्दामा सहमति हुने निर्वाचन प्रक्रिया संविधानमा निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइराखेको छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ, त्यस कारण कुराकानी हुनु अस्वाभाविक होइन, तर हामी चाहिँ सत्तामा जानकै लागि भनेर त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ। त्यस्तो छ नि मान्छे, अहिलेसम्म अब पहिलो कार्यकाल ओलीले नेतृत्व गर्ने, त्यसपछि डेढ वर्ष लिने र नौ मन्त्रालय, गृह मन्त्रालय चाहिँ नौ मन्त्रालय कङ्ग्रेसले लिने सम्मको समझदारी भइसकेको कुरा, यो त बाहिर त अनेक कुराहरू आइरहन्छ, तर मूल कुरा चाहिँ मूलभूत मुद्दाहरूमा समझदारी बन्नुपर्छ, अनि त्यो बनिसकेपछि यी कुराहरू आउँछन्। अब भोलि त्यसकै आधारमा केही भयो भने त पनि थाहा पाइहाल्नु, केही नयाँ विषयवस्तु भयो भने सभापतिले सम्भवतः त्यहाँ ब्रिफिङ गर्नुहुन्छ होला, तर मलाई जानकारी भएसम्म त्यो भेट चाहिँ शिष्टाचार भेट मात्रै थियो, त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल महिना महिना दिनमा हुने उथलपुथल यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हाम्रो आफ्नो हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई केही कुरालाई पनि यसले फाइदा गर्दैन, त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न। मान्छे यहाँ तपाईँले भने जस्तै खास गरी यो उथलपुथललाई सधैँको लागि रोक्न त फेरि दुईवटा दल मिल्दाखेरि अझै सहज देखिन्छ नि, यसमा के विचार छ यहाँ? दुईवटा दल मिल्ने कुरा चाहिँ फेरि कसैलाई प्रधानमन्त्रीबाट हटाएर अर्कोलाई स्थापित गर्ने, मन्त्रीहरू परिवर्तन गर्ने कुरामा मात्रै आधारित भयो भने त्यो झन् निकृष्ट र सङ्कीर्ण सोचबाट निर्देशित त्यो प्रयत्न हो भन्ने लाग्छ मलाई, होइन। हामीले संविधानमा केही कुरा बदल्नु छ, कानुनहरू बदल्नु छ,
सत्तालाई पनि स्थिर ढङ्गले चलाउनु छ। अब बाँकी रहेको यो कार्यकालको 3 वर्षलाई एउटा स्थिर शासन दिने ध्येयले ठुलो उद्देश्यका लागि, बृहत्तर उद्देश्यका लागि एक ठाउँमा उभिने कुरा गऱ्यो भने त्यो बेला जुन बेला संविधान बनाउँदाखेरि हामी एक ठाउँमा उभिएका थियौँ, नेपाली काङ्ग्रेस र एमाले मात्रै होइन माओवादी पार्टी समेत एक ठाउँमा मिसिएका थियौँ, त्यो दिशामा चाहिँ राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नका लागि, देशको अर्थतन्त्र पनि कमजोर छ, राजनीति अस्थिरतातिर छ, त्यसकारण चाहिँ हामी देशको अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछौँ, देशको राजनीतिलाई पनि हामी एउटा स्थिर बाटो दिन्छौँ भन्ने कोणबाट समझदारी हुन सक्यो भने त्यो त्यो त्यसलाई नराम्रो मान्न मिल्दैन। तर केवल सत्ताको अदल बदलमा मात्रै आधारित भयो भने त्यो सङ्कीर्ण सोचले राजनीतिलाई पनि ठिक बाटोमा लाँदैन र हामीलाई पनि ठिक गऱ्यौँ भन्ने कुराको गौरवान्वृत्ति गर्नुपर्ने कुरा केही पनि देख्दिनँ मैले त्यो अवस्था। संविधान संशोधन विषय अहिले उठाउनु भयो, यहाँहरूको महासमिति बैठकदेखि नै विषय उठिरहेको छ, त्यसमा एमालेसँग यहाँहरूकोमासँग चाहिँ औपचारिक अनुसूचक रूपमा नेतृत्व तहसम्म या तपाईँहरूकै तहसम्म पनि छलफल के चलाएको छ? त्यस्तो छैन, त्यस्तो छैन। हाम्रो पार्टीभित्र एउटा सैद्धान्तिक धारणा के आएको छ भने संविधान जारी भएको 10 वर्ष हुन लाग्यो, कुनै पनि देशको संविधानले 10 वर्षभित्र पुनरावलोकन खोज्छ, यसका के राम्रा पक्ष छन् त्यसलाई निरन्तरता दिनु पऱ्यो, जनबल पुऱ्याउनु पऱ्यो, केही कमजोर पक्ष छन् भने तिनलाई बदल्नु पऱ्यो। त्यसकारणले संविधान पुनरावलोकनको पूर्व सन्ध्यामा अवधिको हिसाबले 10 वर्षको हिसाबले भएको हुनाले यसमा ओपन हुनुपर्छ, यसमा रिजिट हुनुहुन्न। संविधान जारी हुँदै गर्दा हाम्रो सभापति, तत्कालीन सभापति सुशील कोइरालाले पनि भन्नुभएको थियो कि यो ढुङ्गाका अक्षरले लेखिएको संविधान होइन, यो समय सापेक्ष परिवर्तन हुँदै जान्छ भन्नुभएको थियो। त्यसो हो भने हामी ओपन किन नहुने, नेपाली काङ्ग्रेस किन रिजिड हुने, 72 जे जारी भएको थियो त्यसैमा अडिएर बसौँ भनेर कहीँनिर असफलता छ, अप्ठ्यारो छ, अव्यवहारिक त्यस्ता प्रबन्धहरू छन् भने त्यसमा किन नबदल्ने भन्नेमा छलफल चलाउने, ओपन हुने कुरा मात्रै हो। हामी यसमा कन्टेन्टमा प्रवेश गरेका छैनौँ, विषयवस्तुमा प्रवेश गरेका छैनौँ, यो विषय परिवर्तन हुनुपर्छ भन्ने होइन कि विषयहरू परिवर्तन हुन सक्छन् भन्ने कुराको एउटा ओपननेस चाहिँ पार्टीले खुला हुनुपर्छ। संविधान संशोधनकै विषयमा, पार्टीका आफ्ना विधान संशोधनका विषयमा ओपन हुनुपर्छ। त्यो ओपन हुँदै गर्दा मात्रै व्यवस्था परिवर्तित हुन्छ, हाम्रो पद्धति चाहिँ परिष्कृत हुन्छ भन्ने मान्यताका आधारमा सैद्धान्तिक छलफलहरू मात्रै प्रारम्भ भएको देख्छु मैले पार्टीभित्र। मान्यज्यू, एउटा सभापतिज्यूसँग केपी ओलीले के भन्नुभयो भने तपाईँहरूको पार्टीभित्र मिलाउनुहोस्, पार्टीभित्र तपाईँहरूको पनि त कोही सरकारमा जानुपर्छ भन्दा कोही सरकारमा जान हुन्न, बाहिरै बस्नुपर्छ है भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको पार्टीभित्र मिलाउनुहोस् पहिला, त्यसपछि अनि थप फर्दर अगाडि बढाउँ भनेर प्रस्ताव राख्नुभएछ भनेको तपाईँहरूको चाहिँ किन एक धारणा चाहिँ किन चाहिँ समान हुन नसकेको पार्टीभित्रै? नेपाली काङ्ग्रेसमा कुनै पनि विषयमा मतभेदहरू हुन्छन्, वाद विवाद हुन्छ, कुनै पनि विषयको सकारात्मक र नकारात्मक परिणामको चर्चा हुने गर्छ। अन्ततोगत्ता पार्टीले निर्णय गरेपछि, पार्टी एउटा निष्कर्षमा पुगेपछि नेपाली काङ्ग्रेस पार्टीलाई एक बनाएर लिएर जाने जिम्मा हाम्रो हो। त्यो उहाँले भने पनि हामी एक बनाउँछौँ, उहाँले नभने पनि एक बनाउँछौँ। जस्तो चाहिँ अहिले पछिल्लो दिनमा प्रचण्डले नेकपा एमालेलाई साथमा लिएर सरकार बनाउनु भएको छ, त्यसको नेतृत्व गर्नुभएको छ, त्यसमा हामी एउटा धारणा छ। कतिपय ऐन कानुनहरू आउने सन्दर्भमा पार्टीभित्र एक धारणा छ र गठबन्धनका विषयमा पनि यो अदल बदलका विषयमा पनि हाम्रो एक धारणा छ। धारणा के हो भने मैले अघि नै भने हामी झिनो सत्ता स्वार्थका लागि होइन, यदि हाम्रो पद्धतिलाई, हाम्रो व्यवस्थालाई, यसलाई एउटा ठिक ढङ्गले चलाउने, यसलाई जनताका लागि, नागरिकहरूका लागि यो ठिक व्यवस्था रहेछ भनेर प्रमाणित गर्ने उद्देश्यका लागि, यो संविधानलाई अझ औचित्यपूर्ण, यो व्यवस्थालाई अझ औचित्यपूर्ण साबित गर्नका लागि पार्टीभित्र एकमत छ। त्यस्तो कुनै मतभेदहरू, फरक फरक धारणा, पार्टीका दुईवटा लाइनका कारणले देशको राजनीतिलाई चाहिँ प्रभाव पार्ने, देशको राजनीतिलाई असर गर्ने त्यो अवस्था मैले देख्दिनँ। यो सत्ता समीकरण फेरबदलको सङ्केत हो कि के हो खासमा? स्वभावले यो पटक संसदको बनावट नै अलिक बौरङ्गी टाइपको छ, धेरै राजनीति दल, राजनीतिक पार्टीको बिचमा समीकरण नबनाइकन हामीले सरकार बनाउन सक्दैनौँ। अङ्कगणित हिसाबले बहुमत पुर्याउन्जेल सरकार नेतृत्व गरिन्छ र पछिल्लो समय विशेष त नयाँ सन्दर्भमा भुटानी शरणार्थी प्रकरणको फाइल खुल्दैछ र त्यसपछि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने विषयमा हामीले टिआरसी विधेयक पास गर्नुपर्नेछ भन्ने विषयमा दुईवटा कुराहरू, टिआरसी विधेयकमा हाम्रो नेकपा एमालेसँग, विशेष त कमरेड केपी ओलीसँग कहीँ न कहीँ मिलिरहेको छैन,
होइन उहाँले चाहिँ यो पीडित मैत्री हुनुपर्छ भनेर अड्काइराखेको अवस्था छ भने त्यसै गरी नक्कली भुटान शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो र तैपनि सामान्य प्रधानमन्त्रीको सचेतन पहलमा होइन यो सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा यो चाहिँ समीकरणलाई बचाउने सत्ता सहकार्यलाई निरन्तरता दिने र 84 नै यो समीकरण अगाडि बढाउनुपर्छ र देखिएका कमजोरीहरू सच्याउने र चाहिँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ साझा धारणा बनाएर जाउँ राष्ट्रिय मुद्दाहरूमा साझा सहमति गरौँ नेपाली कसैको सहमतिको गरेर अगाडि बढाउँ विशेष त चाहिँ ऐन कानुन विधानहरू विधेयकहरू निर्माण सन्दर्भमा सरकार सञ्चालनमा चाहिँ यही समीकरणलाई मजबुत बनाएर जाने विषयमा चाहिँ फेरि दुईवटा नेताहरूको बिचमा आज बालोटारमा एउटा खालको चाहिँ भद्र सहमति पनि भएको छ त्यस कारण तरङ्गित भइरहनु पर्ने आवश्यकता देखिँदैन होइन अब यो नेपालको सन्दर्भमा राजनीतिक संस्कारको हिसाबले अलि अपरिपक्व राजनीतिक संस्कार त प्रदर्शन भएको तपाईँले देख्न सक्नुहुन्छ तर पनि अब अहिलेको सत्ता सहकार्यलाई र सत्ता समीकरणमा फेरबदल आउने परिस्थिति देखिन सत्ता समीकरण सत्ता साझा दलको बिचमा हेरफेर हुनसक्छ तर कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ के हुन्छ फेरबदल हुने सम्भावना छैन।